ल सहमतिमा हुनु भने बहुमतिमा चाहिँ जान हुन्छ बहुमतले कसरी जाने अहिले पार्लियामेन्ट छ र संसद छ र हैन पार्टीहरुकै हेर्नुस् न विगतको चाहिँ संविधान सभाका सदस्यहरु के कति छन् भन्ने आधारमा हेरेर जानुस् न हेरेर जानुस् बहुमतिमा चाहिँ जानुस् द्वन्द निम्ति हुन्छ नि त द्वन्द भन्ने खालको कुरा त यसै निम्ति हो पुरै यो द्वन्द त यसै निम्ति पुरै निम्ति हो यो तरिकाले हुन्छ जबरजस्ती तरिकाले भन्नुहोस् त कसैको चाहिँ अब एउटा स्वीकृति छैन केही पनि छैन तिन चार दलले जथाभावी उनीहरू पनि के हो भनेदेखि आफ्नो भित्र एउटा आत्माले होइन एकदम यो तरिकाले हल्न सक्छ भनेर ल्याएको प्रस्ताव भए पो हुन्छ भन्नुहोस् अर्काको निर्देशनमा बडा सृजनशीलता र मौलिकताको कुरा गर्छ हाम्रो साथीहरू कुरा भन्नुभयो त यो सृजनशीलता र मौलिकता होइन पुरा भद्दा तरिकाले चाहिँ अर्काको निर्देशन भनेर भन्नुहोस् भद्दा तरिकाले अर्काको अनुकरण भद्दा तरिकाले अर्काको चाहिँ आदेश पालन गर्नेहरूले सृजनशीलता र मौलिकताको कुरा गरेको सुन्दा त मलाई असाध्य हाँसो उठ्छ हेर्नुहोस् तर पनि तपाईँले पनि छ नि चिनसँग चाहिँ छ नि जहिले पनि सल्लाह गर्नुहुन्छ नि बिल्कुल एकदम गलत खालको कुरा हामीले कहिले सल्लाह गरेका छैन नेपालको राजनीतिमा नेपाल कम्युनिस्ट पार्टी माओवादीको सम्बन्ध चिनसँग छ तपाईँको सम्बन्ध कोसँग कसो छैन भन्नुहोस् त कोसँग कसो छैन चिनको सबको सम्बन्ध छ प्रचण्डजीहरूको छ तपाईँको चाहिँ अब के अरे सुशीलजीहरूको छ एमालेहरूको छ सबै सबै पार्टीहरूको छ चिनले सबैसँग सम्बन्ध कायम राख्न चाहन्छ सबैसँग कम विशेष सम्बन्ध हाम्रो के भयो भन्नु के सहयोग उहाँलाई पनि त गर्यो महाधिवेशन चाहिँ प्रधानमन्त्रीलाई पनि त्यो गएकोले सहयोग हुन्छ त्यतिले मात्रै उहाँ चाहिँ हाम्रोमा हाम्रोमा हो हाम्रोमा राजु आए प्रचण्डजीकोमा पनि त गए त तर विशेष होइन कम्युनिस्ट पार्टीको नाताले होइन हामीले राजदूत हामीले गरेका थियौँ राजदूत आउनुभयो कुरा त्यही हो चिनसँग राम्रो सम्बन्ध राखेर जान चाहनुहुन्छ हामी चिनसँग मात्रै होइन भारतसँग पनि हामीले राम्रो सम्बन्ध कायम गर्न चाहन्छौँ कस्तो कुरा गर्नुहुन्छ भारतले यो तरिकाले हो त त्यो साँचो कुरा हो भारतले सुन्नुहोस् मेरो कुरा पहिले सुन्नुहोस् भारतले चिनको जस्तै हस्तक्षेपको नीति ल्याओस् त हस्तक्षेपको नीति ल्याउनु पर्यो कुरा भन्नुभयो अनि हामीले जुन भन्दै आइरहेका छौँ सन् 1950 लगायतको असमान सन्धि सम्झौताहरू खारेज गर्नु पऱ्यो नयाँ एउटा सम्बन्ध कायम गर्नु पऱ्यो कुरा भनौँ यो गर्नु पऱ्यो नि त भारत सरकारले हाम्रो यो चाहिँ भन्नुहोस् एउटा विरोध भारत सरकारप्रति हो भारतीय जनताप्रति हाम्रो सम्मान छ कुरा बुझ्नुभयो भारतीय जनता र नेपाली जनताका हक हितहरूमाथि ध्यान दिँदै आजको अवस्थामा नयाँ सन्धि सम्झौताहरू गर्नुपर्छ हाम्रो कुरा यो हो यी कुराहरूमाथि ध्यान नदिँदै जहिले पनि भारत विरोधी नेताको रूपमा आफूलाई जहिले पनि होइन स्थापित गराउँदै बिल्कुल भारत विरोधी नभन्नुहोस् भारतीय शासक वर्ग विरोधी भनेर भन्नुहोस् भारत विरोधीमा होइन त्यस्तो होइन बिल्कुल होइन भन्नुहोस् चिनको समर्थक भाइ त सापेक्षतामा हुन्छ चिनलाई छ नि यहाँ कसरी घेर्दैछ त दलहरूले अथवा अन्तर्राष्ट्रिय समुदाय चिनलाई कसरी घेर्दैछ भन्ने खालको कुरा त हेर्नुहोस् फ्री तिब्बतको कुराहरू उठिरहेको छ कुरा भन्नुभयो यहाँ फ्री तिब्बतको कुराहरू अब भन्दाखेरि यी सब पार्टीले के भन्छन् भनेदेखि हामी फ्री तिब्बतको विरोधी छौँ कुरा भन्नुभयो हामी फ्री तिब्बतको विरोधी छौँ फ्री तिब्बत मुभमेन्टको पनि हामी एउटा विरोधी छौँ हामी एक चिन नीतिको समर्थन गर्छौँ भनेर सबैले भन्छन् र वास्तविक चाहिँ के व्यवहारमा के हो भनेर भन्नुहुन्छ भनेदेखि अब त्यो स्थितिमा उनीहरू गइरहेका छैनन् र यहाँ नेपाल भूमिबाट चिन विरोधी हरकतको निम्ति पुरै एउटा सहयोग गरिरहेको त्यस्तो एउटा चाहिँ गुरु योजना बनाइराखेका थुप्रै सङ्केतहरू आइरहेका छन् के भन्छन् भने भारत विरोधी गतिविधि हुन्छ हुँदैन एकदम भारतीय नेताहरूले गम्भीरतापूर्वक सोचुन् र उनीहरूले के हो भनेदेखि यी असमान सन्धि सम्झौताहरू रद्द गर्दै नयाँ ढङ्गले सन्धि सम्झौताहरू गरून् नेपाली जनताको भावना बुझुन् नेपालको चाहिँ राष्ट्रिय एउटा आत्मसम्मानको भावना बुझुन् हामीले पनि के हो भने भारतको चाहिँ एउटा राष्ट्रिय स्वाधीनता भारतको चाहिँ सम्मान हामी गर्छौँ नगर्ने भन्ने खालको कुरै आएन होइन आफ्नो सम्मान चाहनेले अर्काको पनि सम्मान गर्न सिक्नुपर्छ हाम्रो भाषाको त्यही कुरा हो क्या एउटा निष्ठाको राजनीति गर्ने मान्छे त्यागको राजनीति गर्ने मान्छे समर्पणको राजनीति गर्ने मान्छे तर तपाईँलाई अहिले भारतले के भन्छ भने मोहन वैद्य किरण भारत विरोधी हो भनेर भन्छ कहिले भनेको छैन कुरो भयो मसँग आएर भारतले भनेको छैन भारतको कुरा सुन्नु त्यो कसले आरोप लगाएको छ त्यो पनि मलाई थाहा छैन कुरा भन्नु कसले मलाई आरोप लगाएको छ त्यो पनि थाहा छैन भारत कसले मलाई त्यस्तो भनेको छ त्यो पनि मलाई थाहा छ म भारत विरोधी होइन एकदम म भारत विरोधी होइन भारतीय शासक वर्गका गलत क्रियाकलापको विरोधी हुँ जस्तो सिधा कुरा गरौँ अहिलेको स्थितिमा उसो भए प्रधान न्यायाधीशलाई जुन प्रधानमन्त्री बनाउनुलाई भारतले पनि समर्थन गरेको छ तपाईँको भनाइ यो भारतीय प्रस्ताव हो हो बिल्कुल हो भारतको प्रस्ताव हो बिल्कुल अब त्यो त रहस्यमय ढङ्गले आइरहेको छ कैयौँ कुराहरू त हेर्नुहोस् यो मान्नुहोस् कि नेपथ्यबाट आउँछ मैले ठाउँ ठाउँ भनेको छु कहिले आकाशवाणी हुन्छ कहिले नेपथ्यमा आउँछन्
पञ्चायत व्यवस्थामा बढी त्यो हुन्थ्यो हेर्नुस् माथिबाट कहाँबाट आयो अल्लमल्ल पर्ने हुन्थ्यो अहिले पनि त्यो भनेदेखि नेपथ्यबाट आइरहेका छन् यस्ता कुराहरू त उनीहरू जाने हुन्छन् कहाँबाट कसरी त जाने मात्रै होइन अलिक भद्दै तरिकाले मैले त भनिहालेँ जयन्तजीको त्यो शीतल निवास यात्रा त के हो भने भद्दै यो दुनियाँले बुझ्ने तरिकाले हो नि त त्यो त यो त हो हेर्नु त्यस कारणले कुरा के हो भनेदेखि यो गलत तरिका हो भारतले यो तरिका अवलम्बन गर्नु हुँदैन भारतीय शासक वर्गले नेपाली जनताको भन्नुहोस् एउटा सम्मान गर्न सिक्नु पर्यो हामीले भारतीय जनताको सम्मान गर्छौँ भारत किन जस्तो भनौँ न चिनको पनि यो प्रस्ताव हो मलाई थाहा छैन भन्नुहोस् युरोपियन युनियनको हो भने हो भने गलत छ चिनले चाहिँ प्रस्ताव गरिदियो भनेदेखि हामीले समर्थन गर्छौँ चिनको कस्तो कुरा गर्नुहुन्छ नेपालमा हामीले नेपाली तरिकाले गर्छौँ जुनसुकैले गर लु चिनले समर्थन गर्छौँ भने चिनले समर्थन गर्छ हामी टकेर विरोध गर्छौँ युरोपियन युनियन अमेरिका हो त्यो हामीले पाउनु उनीहरूको बारेमा हामी भन्न पाउँछौँ अमेरिकाको बारेमा तिमीहरूले यो गर्नुपर्छ भने हामीले भन्छौँ युरोपका युरोपियन युनियन विभिन्न मुलुकहरूको बारेमा हामीले त्यो त गलत हो हामीले मान्दैनौँ भनेर भन्यो हामीले मान्दैनौँ भनेर भन्यो हामी मान्छौँ भने कुरा हामीले यो गलत कुरा हो हामी मान्दैनौँ हाम्रो त हाम्रो आफ्नो स्वाधीनता छ नि चिनले भनेर मान्ने अनि भारतले भनेर मान्ने युरोपियन युनियनले भनेर मान्ने हो भनेदेखि त नेपाल किन चाहियो बुझाइदिए भयो नि त नेपाल किन चाहियो नेपालको अस्तित्व छैन स्वाभिमान किन चाहियो त्यस कारणले हामीले हेरौँ जुनसुकैले भने पनि हामीले त्यसको जोरदार विरोध गर्छौँ समस्याको हल नेपाली जनताले गर्नुपर्छ नेपालका पार्टीहरू मिलेर गर्नुपर्छ कुरा त्यो तपाईँहरू विदेशमा लड्न तयार हुनुहुन्छ भारतसँग लड्ने कुरा होइन भन्नुहोस् लड्ने कुरा हो यो एक अर्काको चाहिँ सार्वभौमिकताको सम्मान गर्ने खालको कुरा हो हामीले कसरीसँग लड्छौँ भनेर भनेका छौँ एक अर्काको सार्वभौमिकताको सम्मान होइन विरोध गर्ने शैली के शैलीले विरोध गर्नुहुन्छ एउटा भन्नुहोस् अब कसैले कसैमाथि हस्तक्षेप गर्न खोज्यो भने यो गलत हो त्यही त हो भन्ने होइन त्यही त्यही हो नि त र तपाईँहरूको कुरा हामी मान्छौँ तम शरणम भन्ने कुरो त आएन ल भन्नुहोस् त तपाईँले विरोध गर्दा गर्दै होइन मैले मात्रै होइन मैले मैले मात्रै विरोध गरेको छैन हेर्नुहोस् यहाँ त अत्यधिक बहुमत त्यो हुँदाहुँदै पनि बन्नुभयो भने होइन बन्नुभयो भने हामी मान्दैनौँ चुनावमा भाग लिन्छ त्यो त अलग कुरा हामी के गर्छौँ त्यो निर्णय गर्छौँ तर मान्दैनौँ त्यो चुनाव गाई यात्रा बाहेक अरू केही हुनेवाला छैन चुनावमा भाग लिनु चुनावमा भाग त्यो कुरा पछिको कुरा हो चुनावमा भाग लिन त्यो कुरा पछिको कुरा हो त्यो कुरा के गर्ने कसो गर्ने भन्ने खालको कुरा पछिको कुरा हो छोरो नजन्मिँदै अथवा जाने के बच्चा पैदा नहुँदै कन्यानी बाँड्ने कुरो त आएन नि त पहिले त्यो आउनु पऱ्यो नि त पहिले आउनु पऱ्यो कसरी आउनु रहेछ त्यो हेरौँ त्यस कारणले पछिको कुरा पछि हेर्ने खालको कुराहरू हुन्छ कुरा बुझ्नु हो पछि के गर्ने भन्ने कुरा पछि हेर्ने खालको कुराहरू हुन्छ पहिलो यही कदम समर्थन रहँदैन यो कुरा त निश्चित कुरा हो समर्थन हाम्रो रहँदैन यो कुरा पक्का कुराहरू हो हो त्यसको विरुद्धमा हामी जान्छौँ यो कुरा त पक्का कुरा हो हामी समर्थन गर्दैनौँ यो कुरा पक्का कुरा त्यो कुरा दोस्रो कुरा हो चुनावको कुरा दोस्रो कुरा हो कस्तो कुरा गर्नुहोस् कसरी भयो छोड्नुहोस् यो कुरा दोस्रो कुरा हो चुनावमा के गर्छौँ कसो गर्छौँ भन्ने खालको कुराहरू त्यो अलग खालको कुराहरू हो तपाईँहरूलाई पनि विदेशीले भनेको छ चुनावमा भाग लिनुपर्छ भनेर तपाईँहरू विदेशीले भनेर हामी मान्दैनौँ केही विदेशीले भनेर मान्दैनौँ सही कुरा भन्यो सही कुरा गर्यो भनेदेखि हरेकले हरेकलाई सुझाव दिने अधिकार पनि हुन्छ तर के हो भनेदेखि आफ्नो प्रभुत्व लाद्ने कसैलाई अधिकार हुँदैन यदि विदेशीहरूले तपाईँलाई आग्रह गर्यो चुनावमा भाग लिनुपर्छ संविधान सभा त्यो त हामीले गर्ने खालको कुरा हो कतिले भन्न सक्छन् कतिले सुझाव दिन सक्छन् अब त्यो अलग कुरा हो मान्नै पर्छ भने के जरुरत छ हामीले हाम्रो देशको चाहिँ जनताको हकितमाथि ध्यान दिँदै गर्ने खालको कुराहरू आयो त्यसैले हामीले के भन्नु संविधान सभाको चुनावमा ठुलो बलिदान त्यो कुरा भवनाजी यो कुरा तपाईँ गर्दै नगर्नुहोस् यो कुरा वाहियात कुरा हो यो अहिले भाग लिने नलिने किन कुरा गर्नुहुन्छ संविधान सभाको चुनाव गरी प्रधानमन्त्री नै भएको छैन संविधान निकास कसरी निकाल्ने भन्ने पो संविधान सभाको लागि निकास निकाल्न खोजिरहेको छ त्यो कुरा भोलि चुनावी सरकार बनाउन खोजिरहेको छ यो चुनावी सरकार भए पनि गाई यात्रा गर्नेवाला हो नौटङ्की हो योबाट हुनेवाला छैन यी कुराहरू स्पष्ट छन् अरू कुरा भयो भने के गर्ने किरण जी विरोध गर्ने चुनाव भयो भने त्यो छोड्नुहोस् यो कुरै नउठाउनुहोस् न यो कुरो हामी के गर्छौँ अहिले राष्ट्रिय जनता हो नि चुनाव त कस्तो कुरा गर्नुहुन्छ तपाईँले भनेर हामीले भन्यो होइन यो कुरो सुन्नुहोस् स्थिति के हुन्छ कस्तो हुन्छ सबै विश्लेषण गरेर कसरी निर्णय गर्ने भन्ने कुरो हाम्रो केन्द्रीय समिति बसेर हाम्रो पार्टीले निर्णय गर्ने खालको कुरा तपाईँको व्यक्तिगत दृष्टिकोण अरूले यहाँ कसैले तपाईँले तपाईँले चाहिँ अरूलाई चुनावमा भाग लिन्छ कि बहिष्कार गर्छ भन्दै त हिँड्नु भएको छैन पत्रकारको पनि दायित्वभित्र पर्दैन यो कुराहरू भोलि के गर्छ त्यो कुराहरू यो पत्रकारको दायित्वभित्र पर्दैन
किन पर्दैन भन्नुहुन्छ भने भोलि अहिले त पहिलेकै कुरा भएछ नि मैले भनिहाले छोरो जन्मिनु कासा कासा कति बाट्ने भने यस्तो कुरा भयो नि त चुनावी सरकार बन्यो भने उले जेठमा चुनाव बन्यो भने सुन्नुस् हैन गराउने निर्णय गरे भने भाइले निक्ने ठ्याक्कै मलाई आज भन्दिनुस् त किरण जी तपाई एकदम बिल्कुल अब यो कुरा अनावश्यक वाहियात कुराहरु हो कुरा भन्नु यो अनावश्यक वाहियात कुराहरु हो हामीले यो जुन एउटा चाहिँ सरकार छ के रे प्रधान न्यायाधीशको नेतृत्वमा सरकार बन्ने कुराहरु छ यसको हामीले धेरतापूर्वक विरोध गर्छौं विरोध कार्यक्रम हामी गर्छौँ गर्दैनौँ त्यो कुरा त भने मैले भनिहालेँ कि तपाईँको कुरा मैले भनिदिनु हो भने तपाईँको कुरा भनिदिनु पर्यो मैले त मेरो कुरा गरिराखेको छु नि त तपाईँको कुरा भनिदिनु त होइन मेरो कुरा त्यो कुरा पछि डिसिसन गर्ने भन्ने हो त्यो कुरा के गर्छौँ भन्ने खालको कुरा सब स्थिति हेरेर निर्णय गर्ने खालको कुरा हो एउटा कुरा मान्नुहोस् हामीले के भने यो सरकार बन्यो भने यो सरकारलाई मान्दैनौँ भनेर भन्नुहोस् यो सरकारको जुन छ यो सरकारको मान्दैनौँ हामी शान्तिपूर्ण तरिकाले आन्दोलन गर्छौँ सङ्घर्ष गर्छौँ कसरी आन्दोलन गर्ने हतियार त उठाउनु नभएको हतियार उठिने नउठाउने कुरा त त्यो हाम्रो निर्णयको कुरा हो नि के गर्छौँ त्यो हाम्रो कुरा हो तर हामीले अहिले हतियार उठाउने बारेमा केही सोचेकै छैनौँ तपाईँ शान्तिपूर्ण रूपमै जानुहुन्छ शान्तिपूर्ण रूपमा होइन अब मुलुकमा जनविद्रोह जनयुद्ध र हतियारको आन्दोलन हुँदैन किरण त्यो नभन्नुहोस् अब त्यो त के गर्छ शान्ति त चाहन्छन् त शान्ति नदिएर सुन्नुहोस् युद्ध थोपर्छन् कसैले युद्ध थोपर्छन् भने नेपाली जनताले सहँदैनन् त्यो कुरा बुझ्नुहोस् कसैले युद्ध थोप हामी युद्ध कहाँ चाहन्छौँ कम्युनिस्टहरूले युद्ध गर्ने भने त बाध्य भएर कम्युनिस्टहरूमाथि हिंसा थोपरेर कुरा बुझ्नुभयो कम्युनिस्टमाथि हिंसा थोपरे भनेपछि कम्युनिस्टहरूमाथि युद्ध लाग्यो भने जनतामाथि युद्ध लाग्यो भने जनताका समस्या समाधान गरेनन् भने युद्ध त बाध्यताको कुराहरू हुन् तर अहिले युद्ध चाहनुहुन्न हामी अहिले अहिलेको यो स्थितिमा हामीले युद्ध गर्छौँ पनि भनेका छैनौँ हामीले चाहन्छौँ पनि भनेर भनेका छैनौँ शान्तिपूर्ण रूपमा चुनावमा भाग लिएर तपाईँहरू जानुहोस् यी कुरा छोड्नुहोस् भाग लिन्छ कि बहिष्कार भाग छुनुहोस् भाग लिने र बहिष्कार गर्ने कुरा पोलिटिक्सको क ख ग जान्ने मान्छेले के के पनि सोचिएको हुन्छ अथवा उसलाई के जानकारी हुन्छ भने जसरी चुनावमा भाग लिनु शान्तिपूर्ण तरिकाले जानु हो त्यसै गरी चुनावको बहिष्कार गर्नु पनि अधिकार हो कुरा बुझ्नु बहिष्कार गर्नु बहिष्कार गर्नु पनि अधिकार हो हामीले त गरेका छौँ त बहिष्कार पनि गरेका छौँ भाग पनि लिए हाम्रा थुप्रै अनुभवहरू छन् कुरा बुझ्नुभयो थुप्रै अनुभव बहिष्कार बहिष्कार गर्दा बित्तिकै गैर कानुनी हुने भाग लिँदा बित्तिकै कानुनी हुने भन्ने खालको कुरा हुँदैन सुन्नुहोस् ती हामी अब कुन सरकारले गराएको चुनाव भने प्रधान न्यायाधीश प्रधानमन्त्री भएर गराएको चुनाव हामी सुन्नुहोस् हामी यो सरकारलाई मान्दैनौँ भनेर त मैले भनिहालेँ चुनावमा भाग लिँदै त्यो छोड्नुहोस् न चुनाव तपाईँले भने मैले मार जवाब दिने हो त तपाईँले पनि गर्न दिनुहुन्न तपाईँहरू हामी के गर्छौँ सक्छौँ सक्दैनौँ त्यो अलग कुराहरू हो त्यो हामीले त्यो बेला निर्णय गर्छौँ अहिले भाग लिएर बहिष्कार गर्ने भन्ने खालको कुरा चुनाव भान्नु भन्नु न तपाईँहरू भने चुनाव भयो भने सुन्नुहोस् न यो कुरा हामीले पोलिटिकली यो मान्दैनौँ यो के अरे सरकारलाई हामी मान्दैनौँ भनेर भनिरहेका छौँ त्यसपछि के गर्छौँ भन्ने कुरा हामीले के हो भनेदेखि आफ्नो पार्टी बसेर हामी निर्णय गर्छौँ भनेपछि प्रधान न्यायाधीशलाई चाहिँ मान्नु न त मान्दिनँ कुनै हालतमा पनि मानिँदैन कुरा भन्नु प्रधान न्यायाधीशलाई कार्यकारी के अरे यो बहालवाला प्रधान न्यायाधीश प्रधानमन्त्री भएको अवस्थामा कुनै पनि हालतमा राष्ट्रपतिको क्यान्डिडेट हो रे नि त उम्मेदवार हो रे नि त उम्मेदवार छोड्नुहोस् व्यक्तिगत ढङ्गले भनियो भनेदेखि त अब व्यक्तिगत रूपमा त उहाँप्रति मेरो कुनै राष्ट्रपतिले के गर्नु कस्तो भूमिका निर्वाह राष्ट्रपतिजीले के गर्नुपर्छ भन्नुहुन्छ भनेदेखि सबै पार्टीलाई हेर्नुपर्छ सबै जनताका कुराहरू सुन्नुपर्छ बार एसोसिएसनको पनि कुरा सुन्नुपर्छ त्यही चाहिँ नि तिन दल र मधेसीलाई बोलाएर होइन कसैलाई काखा र कसैलाई पाखा गर्न पाइँदैन राष्ट्रपतिजीले अब त राष्ट्रपतिजीलाई पनि दुनियाँले हेरेका छन् पहिले त राष्ट्रपतिजी एउटा सोझो मान्छे उहाँले पनि भन्नुहुन्छ म त सोझो किसान मान्छे हुँ भनेर भन्नुहुन्छ अनि अहिले त यी सारा प्रपञ्च त उहाँ गर्दै हुनुहुन्छ के कारणले गर्नुभयो त्यो त हामीले त्यो के कारणले राष्ट्रपतिले सुन्छ राष्ट्रपतिजीले आफ्नो जुन एउटा चाहिँ छवि हो त्यो छविलाई पनि के भने यो तरिकाले जानुभयो भने उहाँको छवि पनि निश्चित रूपमा धुमिल बन्दै जान्छ भनेपछि अब निकास के त अब निकास सुन्नुहोस् शक्ति निकास भने के भन्नुहुन्छ भने अब सबै पार्टीहरू बस्नुपर्छ सँगसँगै एक ठाउँ बस्नु पर्यो सर्वपक्षीय भेला गर्नु पर्यो अथवा चाहिँ सर्वपक्षीय बैठक गर्नु पर्यो हामीले भनेको जस्तै शब्दमा जाने हो भने गोलमेज सभा गर्नु पर्यो शब्दमा यो माओवादीले भने हुनाले यतापट्टि नजाउँ भनियो भने सबै बस्नु पर्यो सबै बस्नु पर्यो छलफल गर्नु पर्यो यो सरकारलाई हटाउनु पर्यो नयाँ सरकार बनाउनु पर्यो
अब समस्याको समाधान कसरी गर्ने, संविधानको कुरा कसरी गर्ने भन्ने बारेमा एउटा चाहिँ निकास निकाल्नु पर्यो। जस्तो बाबुराम सरकारको विकल्प तपाईँले खिलराज रेग्मीलाई मान्न सक्नुहुन्न, उसमा सकिँदैन राष्ट्रपति त्यही भन्नुभएको छ, बाबुरामको विकल्प खिलराज रेग्मी, राष्ट्रपतिजीले त्यसो भन्नु गलत हुन्छ, कुरा भन्नुभयो भन्नुभएको छैन, त्यो ढङ्गले राष्ट्रपतिजीले भन्दै भन्नु, पार्टीहरूको बिचमा सहमति कायम गरेर पार्टीहरूको सहमति हुनै सकेन नि, एकले अर्काको अस्तित्व स्वीकार गर्न सक्छ, त्यसो भए त राष्ट्रपतिजीले आफ्नो तरिकाले गरे भइहाल्यो, राष्ट्रपतिजीले आफ्नो तरिकाले गरे भइहाल्यो नि त, के गर्ने त राष्ट्रपति, हामीले भन्दै भएन नि त, राष्ट्रपतिले हामीले सुझाव त दिएका छौँ, के गर्ने राष्ट्रपतिले हामीले के सुझाव दियौँ भन्नुहुन्छ भने, एक नम्बरमा हामीले के भन्यौँ भनेदेखि यो तिन राजनीतिक दल र मधेसी मोर्चालाई ल्याएर अथवा उनीहरूसँग कुरा गरेर अब तपाईँ नजानुहोस्, तपाईँले सबै पार्टीहरूलाई एकै ठाउँमा बोलाउनुहोस्, उनीहरूको कुरा सुन्नुहोस् र अनि त्यसअनुसार गर्नुहोस्, त्यसरी निकास निस्किन्छ भनेर त हामीले बारम्बार हामीले राष्ट्रपतिजीलाई एउटा सुझाव दिएका छौँ, अनुरोध गरेका छौँ, सबै कुरा भनेका छौँ, भन्नुभयो राष्ट्रपतिले प्रधानमन्त्री बाबुराम भट्टराई हटाउन सक्नुहुन्छ, एक्लैले भन्ने कुरा आएन कि, सहमति लिनु पऱ्यो भनेको छु मैले त, सबै सबैको चाहिँ सहमति लिनु पऱ्यो, अब त्यो कुरो त उहाँले रिस्क मोल्ने खालको कुरा हो होइन, धारा चाहिँ तपाईँको चाहिँ के अरे 38(1) भनेर भन्नुभयो भने चाहिँ 38(2) पनि उहाँ जान सक्नुहुन्छ, त्यो त उहाँको उहाँ जान सक्ने कुराहरू हो, उहाँ जान सक्नुहुन्न भन्ने खालको कुराहरू भएन, उहाँ जान सक्नुहुन्छ, उहाँले नै फेरि यही सरकारलाई पनि अब केयरटेकर भनेर भनिदिनु भयो, यो सरकारलाई वैधानिकता बनाइदिएको त उहाँले नै हो फेरि भनेर भन्नुहोस्, त्यस कारणले के भन्नु राष्ट्रपतिजीले पनि अब यो कुराहरूलाई अब अलिकति गोलमोटोल ढङ्गले अब गइरहनु भएको छ, अहिले पनि के हो भनेदेखि राष्ट्रपतिजीको भूमिका अब कसैलाई काखा र कसैलाई पाखा पाख्ने हिसाबको गइराखेको छ, यसरी समस्या समाधान हुनेवाला हुँदैन। किरणजी जहाँ जाँदै अन्तिम प्रश्न, यदि प्रधान न्यायाधीश प्रधानमन्त्री बन्नुभयो भने तपाईँहरू आन्दोलनमा जानुहुन्छ, आन्दोलनमा जानुहुन्छ, सडकमै जानुहुन्छ, हल्ला हटाउन जान्छ, थ्याङ्क यू सो मच किरणजी, तपाईँहरूले मोहन वैद्य किरणको कुरा हेर्नुभयो, बुझ्नुभयो र सुन्ने मौका पनि पाउनुभयो, साँच्चीकै अब के होला त, प्रधान न्यायाधीश प्रधानमन्त्री बन्नु होला या नबन्नु होला त, चुनावी सरकारको प्रमुख बनाउनको लागि दलहरू सफल होला नि या नहोला नि, के होला नि त्यो भनी हेर्न बाँकी छ आज कार्यक्रमबाट, मलाई पनि बिदा दिनुहोस् र मेरो क्यामेरा पर्सन राजनजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै म पनि बिदा हुन चाहन्छु, हस्त नमस्कार।